नमस्ते, शिलापत्र ब्रिफिङमा हार्दिक स्वागत छ। म जङ्ग तामाङ। काभ्रेको दाप्चाका अर्जुन लामा व्यापारी थिए, गाउँको कृष्ण माविका अध्यक्ष थिए। 16 वैशाख 2062 कुरा हो, जति बेला देश द्वन्द्वमा थियो। अर्जुन विद्यालय व्यवस्थापन समितिको बैठकमा जाने भन्दै घरदेखि हिँडे। श्रीमती पूर्णिमाया लामाले सुनेअनुसार दिउँसो बैठक बस्दै गर्दा नचिनेका मानिसहरूको समूहले एउटा कुरा गर्नु छ भन्दै अर्जुनलाई लगे, अनि लामा कहिल्यै फर्किएनन्। पूर्णिमाले अर्जुनलाई लानेहरू माओवादीहरू भन्ने थाहा पाइन् र अर्जुनलाई फर्काउन भनेर पूर्णिमा गइन्, तर कता लगे भन्ने भेउ पाइनन्। केही दिनमा अर्जुनको हत्या भएको सुनिन्, जति बेला घरमा छोराछोरी साना साना थिए। अनि पूर्णिमाको जीवनमा दुःखको भारी आइपर्यो। उनी प्रहरीमा किटानी जाहेरी दिन गइन्। जाहेरी 2065 दर्ता भयो, जति बेला द्वन्द्व अन्त्य भएर संविधानसभा चुनाव समेत भइसकेको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भइसकेका थिए। पूर्णिमाले दिएको किटानी जाहेरीमा माओवादी नेता अग्निप्रसाद सापकोटा, सूर्यमान दोङसहित 6 घटनामा संलग्न भएको उल्लेख छ। उनीहरू विरुद्ध पक्राउ पुर्जी पनि जारी भएकै हो, तर उनीहरू पक्राउ परेनन्। यसबीचमा माओवादी नेता अग्निप्रसाद सापकोटा सञ्चार मन्त्री हुँदै सभामुख भइसकेका छन्। हाल माओवादीका उपाध्यक्ष तथा प्रवक्ता छन्। अर्का नेता सूर्यमान दोङ ऊर्जा राज्य मन्त्री भइसकेका छन् भने पटक पटक सांसद भइसकेका छन्। एकातिर आरोपीहरू पक्राउ नपर्नु र अर्कातिर मन्त्री बनाइएपछि पूर्णिमायाले 7 मङ्सिर 2069 सर्वोच्चमा रिट दायर गरेकी थिइन्। उक्त रिटमा सुनवाई गर्दै 11 मङ्सिर 2069 सर्वोच्चले मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दियो। त्यसपछि निरन्तर अघि बढेको यो मुद्दा सुनवाईका लागि 63 पेशी तोकियो। केही पटक सुनवाई भएर आदेश भयो र अधिकांश समय मुद्दा हेर्न नभ्याइने, बेन्च नबस्ने र हेर्न नमिल्नेमा पर्दै आयो। पछि न्यायाधीशहरू सुशीला कार्की र ओम प्रकाश मिश्रको संयुक्त इजलासले 22 चैत 2072 मुद्दा संवैधानिक इजलासमा जाने आदेश गरेको थियो। 27 असोज 2074 तत्कालीन प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली नेतृत्वको संवैधानिक इजलासमा पेशी तोकिए पनि बेन्च बस्न भ्याएन। त्यसपछि 7 पुस 2074 न्यायाधीशद्वय केदार प्रसाद चालिसे र तेजबहादुर केसीको संयुक्त इजलासमा हेर्न नभ्याइनेमा पर्यो। 16 फागुन 2074 प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीकै संवैधानिक इजलासमा तोकिए पनि बेन्च बस्न भ्याएन। 3 फागुन 2075 प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासमा पेशी तोकियो र हेर्दा हेर्दैमै रह्यो। फेरि 15 फागुनमा पनि मुद्दालाई हेर्दा हेर्दैमा राखियो। तत्कालीन प्रधान न्यायाधीश जबरा नेतृत्वको संवैधानिक इजलासले 25 असार 2076 अन्य आदेश गर्यो। 29 असोज 2076 मुद्दा हेर्न नभ्याइनेमा पर्यो। यसपछि पनि पटक पटक 30 फागुन 2076, 3 पुस 2077, 23 माघ 2077 र 8 वैशाख 2078 पनि मुद्दा हेर्न नभ्याइनेमा परेको थियो। पछिल्लो पटक प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ नेतृत्वको संवैधानिक इजलासमा 22 कार्तिक 2080 र 22 माघ 2080 हेर्न नभ्याइनेमा परेको थियो। त्यस्तै 12 वैशाख 2081 श्रेष्ठ नेतृत्वकै संवैधानिक इजलासमा पेशी तोकिएर मुद्दा हेर्दा हेर्दैमा राखियो। त्यस यता हेर्दा हेर्दैमा राखेर 3 पटकसम्म पनि निर्णय सुनाइएन। र पूर्णिमाया लामा यही बुधबार आफ्ना पति अर्जुन लामाको हत्या सम्बन्धी मुद्दामा आफ्नो पक्षमा निर्णय आउने आशामा थिइन्। उनलाई आफ्ना कानुन व्यवसायी ओम प्रकाश अर्यालले निर्णय आउन सक्ने जानकारी पनि दिएका थिए। सर्वोच्चले नै बुधबार मुद्दामा निर्णय सुनाउने दिन तोकेको थियो। पूर्णिमाया आफ्नो पक्षमा आरोपीहरू सापकोटा, दोङ लगायत विरुद्ध मुद्दा चलाउने गरी निर्णय आउनेमा विश्वस्त पनि थिइन्। तर बिहिबार त पूर्णिमालाई चकित पार्ने गरेको सर्वोच्चबाट आदेश आयो। त्यो हो जिल्ला प्रहरी कार्यालय काभ्रेबाट जाहेरी दरखास्त र सो सम्बन्धमा हालसम्म भएको काम कारवाही सम्बन्धी सक्कलै फाइल झिकाउनु। अदालतको यस्तो आदेशले पूर्णिमाया दुःखी छिन्। अब अर्जुन लामा हत्याकाण्डको अनुसन्धान शून्य अवस्थामै फर्किएको छ। लामा भने बाँच्दैमा न्याय नपाइने हो कि भन्दै चिन्तित छिन्। हुन पनि उनी न्यायको लडाइँमा झन्डै 2 दशकदेखि लगातार छिन्, तर कहिले न्याय पाउने हुन् कुनै टुङ्गो छैन।
जबकि विधि शास्त्र अनुसार ढिलो न्याय पाउनु नपाउनु सरह हो। त्यसले गर्दा पुण्यमायाले छिटो न्याय पाउन र विधिको शासन भएको प्रत्याभूति गर्न पाउन।